Hello everyone, आजको यो भिडियोमा म तपाईहरुलाई फ्ल्याश फिल कसरी गर्ने त्यो चाहिँ देखाउन गइरहेको छु। बिफोर दैट फ्ल्याश फिल चाहिँ यस्तो हुन्छ हैन, एन्ड आई हैव सम ब्याड न्यूज टु। यदि तपाईहरुमा 7 छ अथवा 10 छ भने आई गेस आई एम नट श्योर अबाउट 10 हैन, 13 मा चाहिँ हुन्छ, 16 मा त डेफिनेटली छ नै हैन, अनि 7 मा चाहिँ नहुन सक्छ फ्ल्याश फिल। एन्ड सो सरी फर दैट। यदि तपाईहरुको 7 चलाउँदै हुनुहुन्छ भने तपाईहरुलाई फ्ल्याश फिल नचाहिन सक्छ, यु क्यान स्किप दिस भिडियो। तर यदि पछि तपाईहरुको एप्लिकेसन सफ्टवेयर यो जुन छ नि एमएस वर्ड, एक्सेल, पावर पोइन्ट यसलाई अपग्रेड गर्नुभयो भने चाहिँ डेफिनेटली फ्ल्याश फिल काम लाग्छ र यो इन्ट्रेस्टिङ एकदम रमाइलो कुरा पनि छ यसमा चाहिँ हैन। सो फ्ल्याश फिल अब मैले यहाँ एउटा सानो टेम्प्लेट, एउटा सानो डिजाइन बनाएर राखेको छु हैन, जुन चाहिँ आउन सक्ने चीजहरु जस्तो कि अब कोलम 1 मा नाम र थर छ। यहाँ चाहिँ अब के कस्तो खाले फिल्टर दिने, मैले चाहिँ कोलमको नाम जस्ट एक्जाम्पल मात्रै दिए हैन। अब म यहाँबाट सुरु गर्छु है त। फर एक्जाम्पल यताको के छ, एड्रेस छ हो, मलाई एड्रेसहरुको अगाडिको अल्फाबेट मात्रै चाहियो भने मैले जी गरे हो। जी गरिसकेपछि तपाईहरु फेरि एकचोटी बाहिर आएर फेरि त्यहाँ जानु पर्यो हैन। त्यहाँ गएपछि तपाईले फ्ल्याश फिल गर्नुभयो भने चाहिँ तपाईहरुको यतापट्टि कोलममा अगाडि जे अल्फाबेट छ त्यो सबै अल्फाबेट यहाँनिर आउँछ जतिवटा छ। तर यदि सबैको चाहिन्न भने चाहिँ सर्टेन एरियासम्म सिलेक्ट गरेर फ्ल्याश फिल गर्नुभयो भने चाहिँ तपाईहरुको फ्ल्याश फिलले काम गर्छ। अब अगाडि जे छ यो छ नि, यो सबै के छ गीता नगर, यसलाई के चाहियो अब स्मल लेटरमा चाहियो। ओके, अब यो गरिसकेपछि तपाईहरु यति सिलेक्ट गर्नुहुन्छ अनि फ्ल्याश फिल गर्नुहुन्छ, सबै यो भएर आयो। अब तपाईहरुलाई यो सबै चाहिएन, तपाईहरुलाई यसको लास्टको 3टा लेटर मात्र चाहियो भनेपछि GAR हो। अब के गरिन्छ, हामी यहाँनिर बसेर फ्ल्याश फिल गरियो भने सबैको पछाडीको लास्टको 3टा लेटर मात्रै आउँछ। तर अब के हुन्छ भन्दा रेशियो हेरेर कुनैमा छाडा आउन सक्छ हैन, सो सबै चीज पर्फेक्ट चाहिँ हुँदैन हैन। अब यो चाहिँ भयो एउटा एक्जाम्पल। अब जस्तो कि अब यो चाहिँ एकदम चाहिन्छ है तपाईहरुलाई, जस्तो कि नाम र थर एउटै कोलममा छ। जस्तो कि अब मैले चेन्ज गरे यसलाई फर्स्ट नेम, यसलाई लास्ट नेम। अब के गर्नु पर्यो, लास्ट नेम जति मलाई सबै यहाँ चाहियो हो। त्यसो भने म के गर्छु, पौडेल गर्छु अनि यता तल बसेर फ्ल्याश फिल गर्दिन्छु। सो देख्नुहुन्छ हाम्रो यो यसपछिको जति पनि छ नि सबै पछाडी जे छ त्यो आयो के। तर तपाईलाई त्यो डाउट लाग्छ भने जस्तो कि यसलाई म शर्मा बनाइदिए। ओके, म यहाँ बसेर फेरि फ्ल्याश फिल गर्यो, सरी म यो फाले हैन, यो फालेर यहाँ बसेर पौडेल लेखेँ मैले हो। अब म फ्ल्याश फिल गर्यो भने यहाँ देख्नु शर्मा नि आयो है। सो फ्ल्याश फिल चाहिँ यति नै हो हैन। अब फर्स्ट नेम माग्नुको लागि फेरि इट्स अप टु यु है, यहाँनिर अलिकति ठाउँ छोड्नु होला कृपया गरेर। अनि फर्स्ट नेम भयो, सन्देश भयो, यो फालौं अनि तल बसेर फ्ल्याश फिल गर्नुभयो भने अगाडिको नाम आउँछ। त्यसपछि यु क्यान टेल दिस कोलम तपाईले खोजेको जस्तो। This is how it's done and it's very easy and useful, so use it, try it, and don't forget to subscribe to my channel. See you in next video. Bye bye.